नमस्ते विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामीले विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा जमिन मुनि अर्थात् अन्डरग्राउन्ड वाटरको अत्यधिक प्रयोगबाट जलवायुमा भएको परिवर्तनका सम्बन्धमा नास्टमा केही दिन अगाडि भएको प्रवचनलाई आधार बनाएर प्रस्तुत गर्दैछौँ। विशेषज्ञले दिनुभएको प्रवचन र उहाँसँग गरेको हाम्रो कुराकानी सहितको यो रिपोर्ट विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा। प्राकृतिक हरित गृह ग्यासले गर्दा पृथ्वीको तापक्रम जीव तथा वनस्पतिको वासस्थानका लागि उपयुक्त हुने हुन्छ, तर जब मानवीय क्रियाकलापले गर्दा हरित गृह ग्यासहरूको उत्सर्जन बढ्दै जान्छ तब विश्व उष्णीकरणका साथै पृथ्वीको जलवायुमा परिवर्तन आउन थाल्दछ। जलवायु परिवर्तनमा प्रभाव पार्ने थुप्रै कारक तत्त्वहरूमध्ये वायु प्रदूषण, भूमिगत जलस्रोतको अत्यधिक प्रयोग, वन विनाश आदि पर्दछन्। पानी कम हुँदै गयो तल ग्राउन्ड वाटरमा, यसले गर्दाखेरि हाम्रो ल्यान्ड सब्सिडेन्स भयो र वाटरको चाहिँ नि पानीको जुन छ माथि बग्ने खोलाहरूको प्याटर्न चेन्ज हुन्छ। अब त्यस्तै वायुमा चाहिँ नि धुलोहरू बढी उडेको छ, होइन, हामीसँग पानी कम छ, पानी एकदम मिनिमममा चाहिँ युज गर्ने भएको हुनाले हाम्रो घरमा धुलो हामीले सफा गर्दैनौँ, पखाल्दैनौँ, त्यसलाई कन्टेन गर्न नसक्नाले धुलो चाहिँ माथि उड्यो। त्यो धुलो माथि उडेपछि हाम्रो शरीरलाई चाहिँ त्यसले पनि असर पार्यो र यता अर्को उत्री के भयो त टेम्परेचर बढ्यो। काठमाडौँको टेम्परेचर हेर्नुभयो भनेदेखि एकदम बढेको छ, होइन, किनकि गर्मी धेरै फिल हुन्छ पहिलाको भन्दा, रुखहरू छैनन्। यो सबै चिजले गर्दाखेरि हाम्रो एक्टिभिटीहरूले ग्राउन्ड वाटर पम्पिङ गरेर हामीले आफ्नो लाइफ सस्टेन गर्न खोज्दाखेरि त्यहाँ हुने रुखहरूलाई पानी पुग्दैन। जस्तो तपाईँले बाजुरातिर जानुभयो भनेदेखि अग्लो रुख भेटिन्न, किन भन्दाखेरि त्यहाँ पानी छैन। हाम्रो यहाँ पानी छ, ग्राउन्ड वाटर छ, त्यसले गर्दाखेरि रुखहरू ठुल्ठुलो रुखहरू हुन्छ, तर जब हामी धेरै पम्पिङ गर्छौँ रुखहरूलाई चाहिँ चाहिने अग्लो रुखलाई चाहिने चाहिँ जरा चाहिँ तल जान्छ र तलबाट पानी सोच्ने हो, तर हामीले पानी नै निकालिदिएपछि त्यो रुख धेरै दिन टिक्दैन। रुखको लाइफ स्टाइल चेन्ज भयो अनि त्यसले गर्दा त्यसले कार्बन डाइअक्साइड लिन सकेन आकाशबाट, त्योले गर्दाखेरि कार्बन वायु चाहिँ प्रदूषित भएको भयो। वायु प्रदूषण भन्नाले वायुमण्डलमा विभिन्न प्रकारका रसायन, जैविक तत्त्व, हानिकारक पदार्थ, धुलोका कण आदि मिसिन गई मानव स्वास्थ्य, जीव जन्तु तथा भौतिक वस्तुहरूमा प्रतिकूल असर पर्ने अवस्था भन्ने बुझिन्छ। अन्य देशहरूमा जस्तै हाम्रो देश नेपालमा पनि विशेष गरी राजधानीमा वायु प्रदूषण विकराल समस्याको रूपमा देखा परेको छ। काठमाडौँ बाहेक अन्य सहरहरूमा समेत वायु प्रदूषण अत्यधिक रूपमा बढेको छ। हाम्रो देशमा यातायात, उद्योग, सडक निर्माण, कल कारखानामा जेनेरेटर, डिजेल, पेट्रोल जलाउँदा निष्कासन हुने प्रदूषकहरू नै वायु प्रदूषणका कारक तत्त्वहरू हुन्। नेपाल सरकारले वायुको गुणस्तर मापदण्डमा विभिन्न मापदण्डहरू अर्थात् प्यारामिटर्स जस्तै सल्फर डाइअक्साइड, कार्बन मोनोअक्साइड, नाइट्रस अक्साइड, लिड, बेन्जिन आदि जाँच गर्दा उक्त ठाउँमा तोकिएको मात्राभन्दा बढी भएमा वायु प्रदूषण भएको मान्ने गरेको छ। त्यसैले वायु प्रदूषणलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ त? साइडमा रुख रोप्ने, पार्कहरू बनाउने र त्यो बनायौँ भने त्यसले धेरै नै कार्बन डाइअक्साइड एब्जर्ब गर्छ, धुलो पनि त्यसले एब्जर्ब गर्छ, त्यो धुलो ग्रासमा जान्छ, इभेन्चुअली चाहिँ त्यो त्यहाँ हराउँछ, होइन, हामीले त्यसलाई मेन्टेन गऱ्यौँ भनेदेखि, मेन्टेन गरेन भने त्यो नै धुलै धुलो हुन जान्छ। त्यो भयो एउटा। अर्को हाम्रो मास ऱ्यापिड ट्रान्जिट सिस्टम, अब गाडीहरूलाई मिनिमम ल्याउनु लागि त मान्छेलाई चाहिँ ट्रान्सपोर्ट सिस्टम चाहियो नि त, फास्ट जानलाई पब्लिक ट्रान्सपोर्ट सिस्टम हुनु पऱ्यो, मास ऱ्यापिड ट्रान्जिट सिस्टम जुन चाहिँ नि रेलवे हो, इलेक्ट्रिक रेलवेज र सबवे, सबभन्दा राम्रो अहिले काठमाडौँमा हुनसक्ने सबवे 100 फिट तल, होइन, माथिबाट चाहिँ 100 फिट तल चाहिँ राख्यो, एस्कलेटर राख्यो अनि एलिभेटर राख्यो चाहिँ
अपाङ्गहरू जसले सक्दैन त्यस्तोहरूलाई चाहिँ डिसेबलहरूको लागि चाहिँ इलिभेटर राखिदियो र रेलवे लाइन तल गयो. तल रेलवे लाइन एउटै अहिले पहिला सुरुमा दुईवटा लिग पनि चाहिँदैन हामीलाई, एउटा लिग राख्यो ठाउँ ठाउँमा क्रसिङ गऱ्यो होइन, प्रेस इलेक्ट्रोनिकली क्रसिङ गऱ्यो, कम्प्युटरले क्रस गऱ्यो भने कोलिजन हुने चान्स पनि मिनिमम हुन्छ. र त्यो जस्तो एउटा चाहिँ मैले देखेको के छ भने बुढानीलकण्ठबाट सुरु गर्ने र यता यहाँ चाहिँ गोदावरीसँग पुग्ने यो बाटो भएर, र एउटा चाहिँ यता भक्तपुर र यता कालीमाटीतिरबाट एउटा लाइन सुरु गर्ने, र दुईवटा इन्टरसेक्सन हुँदाखेरि अटोमेटिकल्ली बिना पैसा चाहिँ टिकट काट्नेले सुरुमा काट्छ, डेस्टिनेसनको काट्छ, र उसले पैसा चाहिँ नि एकचोटि मात्रै तिर्छ होइन. अहिले त कम्प्युटर छ नि त सबै, त्यसले गर्दाखेरि पैसा त मिनिमम हुन्छ. उसले आएर त्यहाँ इन्टरसेक्सनमा चेन्ज गर्छ. हाम्रो काठमाडौँ सानो छ, त्यसले गर्दा त्यो दुई तिन मिनटको मात्रै चेन्जमा चाहिँ नि 5 मिनट जति कुर्नु पर्न सक्छ उसलाई. त्यो भयो भने हामी एउटा ट्रेनमा 2000 मान्छे लान सक्यौँ भने पिक आवरमा सबैजना उठेर डिसेबल मान्छेलाई मात्रै बस्ने ठाउँ राख्ने, अरू सबै उठ्ने र हात समात्ने, किनकि त्यो ट्रेनमा त्यति धेरै बसमा जस्तो हल्लाउँदैन. र त्यसरी गऱ्यौँ भनेदेखि हाम्रो यो प्रब्लम एकदम सल्भ हुन्छ. यो हाम्रो आकाश पनि सफा हुन्छ, अनि हामीलाई धुलो पनि हुँदैन, कार्बन डाइअक्साइड पनि हुँदैन, हाम्रो घाँटी थ्रोट पनि हुँदैन, मान्छेलाई क्यान्सर पनि लाग्दैन. सबै चिजको सोल्युसन त्यो हो. त्यसै गरी पिउने स्वच्छ पानीदेखि हरेक कामकाजका लागि नभई नहुने पानीको समस्याले देशका अन्य भाग लगायत काठमाडौँलाई पनि दुःख दिएको छ, जसले गर्दा जमिन मुनिको पानी क्षयीकरण अर्थात् ग्राउन्ड वाटर डिप्लिसन हुँदैछ. भूमिगत पानीको स्रोत वर्षा हो. वर्षाको पानी जमिनमा सोसिएर नै जमिन मुनिको जल भण्डार भरिन्छ. तर जमिनले सोस्ने वर्षाको प्रतिशत अनुमान गर्न भने सजिलो छैन. यो जमिन र वर्षा दुवैमा भर पर्दछ. बलौटै माटोले धेरै पानी सोस्दछ भने कालीमाटी वा चट्टानले ढाकेको क्षेत्रले कम. मुसलधारे वर्षा बग्दछ भने सिमसिमे वर्षाले माटो भिजाउँदछ. र पानी जमिनमा सोसिन्छ भन्ने भनाइ रहेको छ माटो विज्ञ डाक्टर ज्ञानेश्वर पोखरेलको. तल बालुवाबाट पानी निकाल्यौँ भने प्रेसरले गर्दा त्यो माटोभित्रको पानी त्यहीँको त्यहीँ अड्किरहेको थियो. यो 20,000-30,000 कति वर्ष छ यो पुरानो, त्यति नै वर्षसम्म यो पानी त्यहीँ रहिरहेको थियो. तर हामीले पानी के गरिदियौँ भनेदेखि बालुवाको पानी निकालिदिएर पानीको जुन फोर्स थियो नि त्यो अपवर्ड फोर्स त तलको लागि पानी त हाम्रो यहाँ थियो. अब यसलाई हामीले तानिदिएपछि पानीको लेभल घट्यो. घटेपछि त्यो माटोभित्र भएको पानी चाहिँ के भयो, प्रेसर कम भएपछि त्यहाँबाट पानी निक्लन थाल्यो. जसरी हामीले चम्चाले चाहिँ दही काटिदिएपछि यता खाली छ, अनि दहीमा भएको पानी चाहिँ माइग्रेट गर्छ नि, एक्ज्याक्टली त्यही नै चाहिँ के भयो, त्यहाँ माइग्रेट भएपछि तपाईँले दही हेर्नुभयो भने भोलिपल्ट बिहान दही कडा भएको हुन्छ. किन दही कडा भयो त भन्दा दहीको लेभल घट्यो र दही लाइक के भयो, कन्सोलिडेट भयो. त्यो त्यही नै त्यहाँ पनि माटो चाहिँ कन्सोलिडेट हुन्छ. र कन्सोलिडेट हुँदा के हुन्छ त थिकनेस अहिले 1 मिटर थियो भने अब 90 सेन्टिमिटर भयो. तर कहिले कहिले चाहिँ के हुन्छ, धेरै नै घटेपछि हामीले अब्जर्भ गर्न थाल्छौँ, जो त्यसको इफेक्ट जतासुकै देख्छौँ. सडकहरू क्र्याक हुने, सडक र ड्रेनेज म्यानहोलको बिचमा क्र्याक हुने. म्यानहोल त एकदम स्ट्रङ बनाएको छ, सडक चाहिँ त त्यति धेरै स्ट्रङ हुँदैन. त्यसले गर्दा के हुन्छ, सेटलमेन्ट भयो भने म्यानहोल बाहिर निक्लने, म्यानुअल र सडकमा क्र्याक आउने, त्यस्तो किसिमको प्रब्लमहरू चाहिँ देखिन्छ. त काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानहरूमा विद्यमान पानीको अभाव पूर्तिका लागि जमिन मुनिको पानीका स्रोतहरूमा निर्भर रहँदा भूमिगत पानीको अत्यधिक उपयोग हुने गरेको पाइन्छ. अत्यधिक पानीको दोहनले भूमिगत पानीको सतह गहिरिने त छँदैछ भने अर्को समस्या ढुङ्गे धारा लगायत इनार जस्ता स्रोतहरू सुक्खा हुन गई ती स्रोतहरूमा आश्रित उपभोक्ताहरू पानी उपभोग गर्नबाट वञ्चित हुनु हो. जमिन मुनि भूमिगत पानी भण्डारण गर्ने क्षमता सीमित भएको हुँदा पानी प्रयोग र सञ्चित दुवै सन्तुलन बनाइ राख्न जमिन मुनि पानीको पुनसञ्चार अर्थात् रिचार्ज नियमित भइराख्नु जरुरी छ. अन्यथा पानीको सन्तुलन बिग्रन गई जमिन भाँसिने अवस्था प्रबल रहन्छ र दुर्घटना निम्तने हुन्छ. जसले पम्प गर्छ त्यसले चाहिँ वर्षभरिमा जति पानी निकाल्छ त्यति नै पानी चाहिँ अब बर्खामा चाहिँ रिचार्ज गर्ने कम्युनिटी लेभलमै रिचार्ज गऱ्यो भने, जस्तो तपाईँको 4 घर जोडिएको छ नि, 4 घर जोडिएकोले पहिला एउटा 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 कर्नरमा पानी चाहिँ परेको पानी कलेक्ट गर्ने ट्याङ्क बनाउने, त्यो परेको पानी चाहिँ अनि ग्राउन्ड वाटरमा चाहिँ एउटा भगारी जस्तो सर्कुलर बनाउने, त्यसमा भित्र चाहिँ ढुङ्गा राख्ने र त्यो परेको पानी सबै त्यसबाट ग्राउन्डको त्यो स्यान्डमा
एक अनकन्फाइन्ड एक्वीफरमा चाहिँ नि पानी पठाउने स्लोली एब्जर्ब त्यसले गर्छ र त्यो पानी परेको पानी त्यहाँ गयो भने तपाईँको वाटर ब्यालेन्स भयो नि त वर्षभरि तानेको पानी त्यहाँ गएपछि अब अहिले हामीले के भइरहेछ भने घरको छतमा परेको पानी चाहिँ सिधै हामीले स्टर्म वाटर ड्रेनेज सिस्टममा पठाइदिन्छौँ तर त्यसलाई त्यसो नगरेर त्यो परेको पानीलाई ट्याङ्कमा जम्मा गर्नुपर्ने जम्मा गरेपछि त्यहाँ चाहिँ एउटा डिप छ त्यो परेको पानी त्यहाँ स्लोली त्यहाँ जान्छ भोलिपल्ट बिहान फेरि अर्को पानी पर्दाखेरि यो पानी सकिन्छ सकिएपछि फेरि ट्याङ्क त खाली भयो अनि तपाईँको के भयो त यो त हाम्रो ठुलो ट्याङ्क हो क्या अनकन्फाइन्ड एक्वीफर भनेको ठुलो ट्याङ्क हो त्यो ट्याङ्कमा हाम्रो आफ्नो पानी यता तान्छौँ स्टोरेज आज तान्छौँ भोलि परेको पानीलाई लगेर त्यहाँ फेरि घोप्ट्याउँछौँ र यो साइकल बराबर गऱ्यौँ भने के हुन्छ कन्सोलिडेसन पनि हुँदैन ब्यालेन्स भयो नि त तर हामीले के हुन्छ चाहिनेभन्दा बढी निकाल्यौँ भने हाम्रो ब्याङ्कको एकाउन्ट पनि जसरी सकिँदै जान्छ नि त्यही भइरहेछ र यसरी चाहिँ नि ब्यालेन्स गर्नु त्यसलाई भनिन्छ रिचार्ज त्यसैले जियोटेक्निकल इन्जिनियरिङ गर्नुभएका डाक्टर ज्ञानेश्वर पोखरेलले घर बनाउँदा माटोको परीक्षणमा विशेष ध्यान पुर्याउनु जरुरी रहेको बताउनुहुन्छ जियोटेक्निकल इन्भेस्टिगेसन हुनु पऱ्यो माटोको परीक्षण हुनु पऱ्यो माटोको परीक्षण हेरेर त्यो घरको कति तल चाहिँ कति मिटर तल हामीले फाउन्डेसन पुर्याउनुपर्छ अब अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन् त्यसमध्ये सबभन्दा बढी हुने हो अमेरिकामा चाहिँ टिम्बर पाइल सबभन्दा पहिला चाहिँ राखिन्छ यहाँ कङ्क्रिट पाइल राख्न सकिन्छ त्यो कङ्क्रिट पाइल के हुन्छ त तपाईँको स्यान्डको नेक्स्ट स्यान्ड लेयरमा गएर रेस्ट गर्यो स्यान्ड चाहिँ बालुवाले चाहिँ नि एकदम धेरै लिन सक्छ बालुवामा त फ्रिक्सन हुन्छ नि त माटोमा फ्रिक्सन हुँदैन बालुवा त बालुवामा हामीले हात रट्यौँ भने हामीलाई त तात तातो फिल हुन्छ नि त त्यो फ्रिक्सन छ त्यसले गर्दा लोड लिन्छ त्यो लोड बिल्डिङको लोड चाहिँ त्यहाँ लगेर ट्रान्सफर गऱ्यो भने यता माथि जेसुकै होस् हामीलाई केही चिन्ता छैन तर के हुनु पऱ्यो भने त्यो माटो छ भनेदेखि सेटलमेन्ट चाहिँ हुनु हुँदैन यसरी विश्वमा मात्र नभई नेपालमा पनि बढ्दै गएको वायु प्रदूषण भूमिगत जल स्रोतको अत्यधिक प्रयोगको कारण वातावरणीय तथा स्वास्थ्य समस्या र यसको समाधानको बारेमा छलफल गर्ने उद्देश्यका साथ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा इम्प्याक्ट्स अफ क्लाइमेट चेन्ज एयर पल्युसन एन्ड एक्सेसिभ ग्राउन्ड वाटर एक्सट्राक्सन अ लेसन काठमाडौँ भ्याली सुड लर्न विषयमा यही असार 15 गते डाक्टर ज्ञानेश्वर पोखरेलले प्रवचन कार्यक्रम दिनुभएको थियो बायो फ्युएल अर्थात् जैविक इन्धन नास्टमा केही दिन अगाडि यसैसँग सम्बन्धित एक दिने गोष्ठीको आयोजना गरिएको थियो विज्ञान प्रविधि कार्यक्रमको अबको पालोमा प्रस्तुत गर्दैछौँ सोही गोष्ठी सम्बन्धी यो एउटा रिपोर्ट देशको आर्थिक तथा सामाजिक विकासका लागि ऊर्जा अति आवश्यक भन्ने कुरा हामीले नाकाबन्दी लगायतका विगतका अनुभवहरूबाट थाहा पाइसकेका छौँ देशलाई ऊर्जाका क्षेत्रमा आत्मनिर्भर बनाउन वैकल्पिक ऊर्जाका स्रोतहरूको पहिचान गरी प्रयोगमा ल्याउनु अत्यावश्यक रहेको छ वैकल्पिक ऊर्जाका स्रोतहरूमा सौर्य ऊर्जा वायु ऊर्जा जस्ता विकल्पहरू पनि हुन सक्दछन् तर हाम्रो देशका लागि आर्थिक दृष्टिकोणबाट सुलभ र सहज ऊर्जाको स्रोत जैविक इन्धन पनि हो तरल जैविक ऊर्जाका रूपमा रहेको बायोडिजेललाई खनिज डिजेलसँग र बायो इथानोललाई खनिज पेट्रोलसँग मिसाएर प्रयोग गर्न सके वार्षिक झण्डै 3 अर्ब रुपियाँ भन्दा बढी आर्थिक बचत हुन सक्दछ सम्भावनाहरू धेरै भएर पनि हाम्रो देशमा यस किसिमको ऊर्जालाई किन प्रयोगमा ल्याउन सकिएन त त्यसै गरी हाम्रो देशमा पनि बाहिर देशहरूमा बहुउपयोगी ऊर्जाका रूपमा अगाडि बढाइएको एल्गी अर्थात् लेउ सम्बन्धी अनुसन्धान सम्भव छ कि छैन यस्ता विषयहरूमा छलफल गर्ने उद्देश्यले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आगम अनुसन्धान केन्द्रसँगको सहकार्यमा जैविक ऊर्जा सम्बन्धी एक कार्यक्रमको आयोजना गरिएको थियो कार्यक्रममा मन्तव्य व्यक्त गर्दै माननीय सिँचाइ जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुनले देशको तीव्र र दिगो विकासका लागि अनुसन्धान जरुरी रहेको बताउँदै देशको आवश्यकता अनुरूपको जनशक्ति उत्पादन गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो हामीसँग जति छ सरकारसँग र निजी क्षेत्रसँग भएकोलाई विभिन्न क्षेत्रहरूमा प्राथमिकता क्षेत्रहरूमा लगानी गर्ने त्यसपछि नपुग चाहिँ हामी
विभिन्न चाहिँ जस्तै वैदेशिक हाम्रा चाहिँ छिमेकी होला या चाहिँ अरू मित्रहरू होला मित्रहरूसँग सहयोगको रूपमा चाहिँ हामी अनुदानहरू लिएर परिचालन गर्छौँ दोस्रो कुरो र तेस्रो कुरो चाहिँ हामीले के अरे ऋण लगानीहरूको रूपमा ऋणको रूपमा चाहिँ हामी चाहिँ अहिले ऋण लिएर चाहिँ विभिन्न आयोजनाहरू हाम्रो प्राथमिक आयोजना निर्माण गर्छौँ। चौथो कुरो चाहिँ हामी अन्तर्राष्ट्रिय प्राइभेट सेक्टरलाई लगानी गर्नुहोस्, यो क्षेत्र हामी आकर्षण क्षेत्र, यो क्षेत्र हामी प्राथमिकता क्षेत्र हुन्, यो क्षेत्रमा लगानी गर्छौँ। यो तिन चारवटा चाहिँ हामी क्षेत्रका पुँजी परिचालन गर्छौँ र हामीले चाहिँ समृद्धि हासिल गर्न सम्भव छ। कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले ऊर्जाका क्षेत्रमा उत्साही लगानीकर्ता दक्ष युवाहरूलाई प्रोत्साहित गर्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रमको प्राविधिक सत्रमा नास्टको प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र ढकालले जैविक इन्धन बायोफ्युलका क्षेत्रमा नास्टले गरेका अनुसन्धानहरूबारे जानकारी गराउनु भएको थियो। बिउबाट निस्किएको तेल आइसकेपछि त्यो तेललाई कसरी डिजेल बनाउन सकिन्छ भन्ने प्रोसेसिङ सेक्टरमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ र त्यही प्रोसेसिङ गर्ने र त्यसलाई कुन स्कोपमा उचाल्न सकिन्छ र नेसनललाई कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने विधामा हामीले अनुसन्धान गरेको कारण म बाई प्रोफेसन आइम ए केमिकल इन्जिनियर, त्यसैले गर्दा हामीले प्रोडक्सनमा भन्दा पनि निस्किएको तेललाई डिजेल बनाउने विधामा अनुसन्धान गरेका थियौँ। नेपालमा सजीवन बकाइनो जस्ता बिरुवाहरू खाली जग्गाहरूमा लगाउन सकिने तथा घर रेस्टुरेन्ट होटेलहरूबाट दिनहुँ निस्कने एकपटक पकाएर बाँकी रहेको तेल वेस्ट कुकिङ ओइलबाट जैविक इन्धन निकाल्न सकिने सम्भावना धेरै छ। खान उपयुक्त नहुने रक्सीलाई इन्धनका रूपमा प्रयोग गर्न सकिने बारे पनि डाक्टर ढकालले बताउनुभयो। उक्त अवसरमा आगम अनुसन्धान केन्द्रका चेतन नेपालले नेपालमा अल्गी फार्म हाउसको सम्भाव्यताहरूबारे प्रकाश पार्नुभएको थियो। विश्वभरि एल्गी लेउका 30,000 प्रजाति पाइन्छन्, नेपालमा भने 900 प्रजातिका अल्गी पाइने गर्दछ। एल्गी चाहिँ पृथ्वीमा सबैभन्दा पहिलोचोटि चाहिँ इभोल्युसनको क्रममा चाहिँ होइन पृथ्वीमा सुरुवात एउटा तपाईँको जीवको रूपमा अथवा वनस्पतिको रूपमा स्थापित एउटा वनस्पति हो जसले चाहिँ हाम्रो यो सानो अर्थ भनौँ न अन्तरिक्षको तुलनामा ब्रह्माण्डको केसमा चाहिँ हाम्रो सानो टाइनी प्लानेट अर्थलाई चाहिँ टाइनी प्लान्टको रूपमा चाहिँ अल्गीले सपोर्ट गरेको छ। यो फोटोसिन्थेसिस वनस्पति हो जसले चाहिँ फोटोसिन्थेसिसको माध्यमबाट त्यतिखेर कार्बन डाइअक्साइडको मात्रा बढी भएको बेलामा चाहिँ त्यो कार्बन डाइअक्साइडलाई चाहिँ एउटा ग्लुकोजको फर्ममा कार्बन सोर्सको फर्ममा चाहिँ वाटरको प्रेजेन्समा चाहिँ युटिलाइज गरेर चाहिँ उसले चाहिँ अक्सिजन उत्सर्जन गर्यो जसको कारणले चाहिँ पृथ्वीमा अन्य जीवहरूको उत्पत्ति र भाइटल इनर्जीको रूपमा प्राणवायुको इभोल्युसन भयो भन्ने कुराको आधारमा चाहिँ यसलाई चाहिँ एउटा ऊर्जाको स्रोतको रूपमा र पृथ्वीको सुरुवाती चरणको वनस्पतिको रूपमा लिएकोले हामीले यसैमा चाहिँ हाम्रो चेतना के छ भन्ने एउटा ओरिजिनको लागि चाहिँ अल्गी नै हामीले अल्गीमै काम गर्न खोज्यौँ। जम्मा 4-9 दिनसम्मको छोटो जीवनचक्र हुने लेउ प्राय पानीमा पाइन्छ। यो हरियो, रातो, निलो, निलो हरियो आदि रङको हुन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन, कार्बोहाइड्रेट र लिपिड पाइन्छ। नासाले स्पेस फुड अर्थात् अन्तरिक्षका लागि प्रयोग गरिने खाद्यान्नका रूपमा यसको अनुसन्धान गरिरहेको छ। त्यसै गरी यसको प्रयोग माछा, कुखुरा, गाईवस्तुको आहाराका लागि, फोहोर व्यवस्थापनमा जैविक मलका रूपमा विभिन्न कस्मेटिक्सहरू बनाउन पनि विश्वका विभिन्न राष्ट्रहरूले व्यापक प्रयोगमा ल्याएका छन्। जस्तो आइओईमा यी नास्टमा पनि होइन तपाईँको काठमाडौँ युनिभर्सिटीमा पनि तपाईँको रिसर्च जुन ल्याब ओरिएन्टेडमा चाहिँ भइसकेको काम हो यसलाई चाहिँ एप्लाइड गरेर कसरी चाहिँ व्यावसायिक प्रयोजनमा ल्याउन सकिन्छ भन्ने हेतुले हेर्दा चाहिँ यो बहुमुखी आयोजना पनि हो। यसमा बायोफ्युल मात्रै नभएर टर्सरीको रूपमा हामीले खाद्यान्नको कुराहरू, औषधिको कुराहरू, कृषि जैविक मलको कुराहरू, बायोपोलिमरका कुराहरू, त्यस्तै गरेर औद्योगिक रसायनका कुराहरू, कागजका कुराहरू, प्लास्टिकका कुराहरूलाई पनि जोडेको हुनाले चाहिँ एउटा हामीले टिपिकल्ली बायोफ्युल मात्रै हेर्दाखेरि चाहिँ तपाईँको 10 अर्बसम्ममा चाहिँ यो पार्टिकुलरली फिजिबल हुन्छ
तर अन्य कुराहरू सबैलाई लिएर चाहिँ तपाईँको देशको समृद्धिको आधारमा जोड्ने सबै कुरालाई प्रस्फुटन गर्ने भने चाहिँ यो एक खर्बसम्मको बजेट हो र एउटा सामान्य व्यक्तिको लागि भनेको एक खर्ब भनेको ठुलो सपना हुन्छ तर राज्यको लागि एक खर्ब भनेको एउटा सामान्य एउटा हाइड्रो प्रोजेक्टको पनि टोटल तपाईँको लगानी हुन्छ नि त्यसको एक चौथाइ मात्रै पर्न जान्छ त्यसैले यो एकदम फिजिबल छ तपाईँको इन्भाइरोमेन्टली छ वातावरण मैत्री छ अनि अर्को कुरा भनेको चाहिँ तपाईँको जुन हाम्रो कार्बन व्यापारको कुराहरू छ नि जस्तो हामीले अलगी को उत्पादन गर्दा चाहिँ हामीले कार्बन डाइअक्साइड युज गर्ने हो यो इन्भाइरोमेन्टमा भएको जति कार्बन डाइअक्साइडहरू छ नि तिनीहरूलाई चाहिँ युटिलाइज गर्दाखेरि चाहिँ के हुने भयो भन्दा एउटा कार्बन रिडक्सन हुने भयो कार्बन रिडक्सन गर्न सक्यो भने के हुन्छ भने हामीले कार्बन व्यापारबाट चाहिँ पैसा आमदामी गर्छौँ त्यस्तै गरी नेपाल सरकारको चाहिँ वातावरण मन्त्रालय अन्तर्गत चाहिँ स्वच्छ विकास कार्यक्रम छ त्यसको पनि केही बजेट छ र यो कार्बन व्यापार र स्वच्छ विकास कार्यक्रमको बजेटलाई पनि केही हदसम्म हामीले लगानी गऱ्यौँ भने यो स्वतः रूपमा नै यो फिजिबल छ भन्न सकिन्छ। विश्वका विकसित राष्ट्रहरूले अल्गी फार्म हाउसहरू निर्माण गरी त्यसबाट बायोफ्युल जैविक इन्धन बनाउने गरेका छन्। व्यावसायिक रूपमा अल्गी उत्पादन गर्न खुल्ला पोखरी वृत्ताकार आयताकार आदि पोखरीहरू बनाउन सकिन्छ। तर त्यसभन्दा पनि हाल फोटो बायोरियाक्टर प्रणाली टर्फ प्रणाली आदि नयाँ प्रविधिहरू विश्वका धेरै देशहरूले अप्नाएका छन्। अन्य वनस्पतिहरूको तुलनामा चाहिँ अल्गीमा चाहिँ ओइल प्रोडक्सन गर्ने क्यापेसिटी बढी हुन्छ अनि तपाईँको जस्तो अब सोयाबिन्सहरू भयो जाथ्रोपोरा अथवा सजीवन भयो अनि प्लाम ओइलहरू अथवा अन्य सिड्सहरू छ नि तिनीहरूको टाइम फ्रेमहरू चाहिँ बढी लाग्छ क्या जस्तो तपाईँको 3-4 वर्षसम्म ती प्लान्टहरू कल्टिभेसन गर्न लाग्छ तपाईँको एउटा एउटा सिजनमा मात्रै सोयाबिन उत्पादन गर्न सकिन्छ तर हामीले चाहिँ अत्याधुनिक टेक्नोलोजीहरू तपाईँको ओपन पोन्ड सिस्टमहरू अर्थात् रेसवे सिस्टमहरू फोटो बायोरिएक्टर सिस्टमहरू टर्फ प्रणाली अथवा हाइब्रिड सिस्टमहरूबाट चाहिँ अल्गीको चाहिँ सधैँभरि खेती गरेर तपाईँको विथइन 15 डेजमा चाहिँ हामीले बायोफ्युलहरू प्रोडक्सन गर्ने यसबाट जैविक मलहरू उत्पादन गर्न सकिने त्यही अनुसारको अल्गी प्रजाति अनुसार चाहिँ हामीले भिटामिनहरू प्रोटिनहरू क्याप्सुलहरू उत्पादन गर्न सकिन्छ त्यसको रेसिडियल बायोमासहरूबाट चाहिँ हामीले बायोग्यास पनि उत्पादन गर्न सक्छौँ त्यो पनि त नेपालको लागि आवश्यक छ नि त भन्ने कुरा हो अनि त्यस्तै गरी हामीले यसको रेसिड्युजकै फर्ममा चाहिँ विभिन्न प्रजातिको उपयोगिताको आधारमा चाहिँ त्यो जसमा हामीले काटा भन्छ होइन त्यो चाहिँ कागज भनौँ न नेपाली भाषामा कागजहरू उत्पादन गर्न सक्छौँ त्यसपछि गएर हामीले बायोपोलिमरहरूको रूपमा तपाईँको प्लास्टिकहरू भयो अनि तपाईँको कस्मेटिक सामानहरू उत्पादन गर्न सक्छौँ र अल्गीलाई यसरी हेर्दाखेरि अल्गीबाट केही नहुने केही पनि प्रायोरिटी छैन क्या प्रायः सबै कुराहरू सम्भव छ अनि यो भनेको चाहिँ देशको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ आर्थिक समृद्धिसँग चाहिँ जोडिएको छ। अल्गी फार्म हाउसका लागि आवश्यक उपकरणहरू तथा लागत महँगो र खर्चिलो देखिए पनि वैकल्पिक दिगो ऊर्जाको स्रोतका रूपमा भविष्यमा यसबाट निकै फाइदा हुने कुरा प्रस्तुतिकरणमा जानकारी गराइएको थियो। प्रस्तुतिकरणका क्रममा वन विभागका पूर्व सहसचिव डाक्टर खेम भट्टराईले जैविक ऊर्जा राष्ट्रिय समिति मार्फत गरिएका काम कारवाहीहरूबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रममा आगम अनुसन्धान केन्द्रका विकास खनालले चेतना नै मानिसको ऊर्जाको स्रोत रहेको बारे जानकारी गराउनु भएको थियो। चेतना वास्तवमा के हो त? सामान्यत सचेत रहनु अवस्था नै चेतना हो अनि तपाईँले आफैभित्र बुझ्ने अथवा अरूलाई बुझ्ने जुन खुबी हुन्छ नि त्यसलाई चेतना भनिन्छ तर तपाईँको दर्शन र विज्ञान अनुसार चेतनाको परिभाषामा चाहिँ मतान्तर अथवा भिन्नता पाइएको छ। वास्तवमा चेतना एक्ज्याक्ट के हो त न साइन्सले फर्कास्ट गरेको छ न दर्शनले यो चाहिँ तपाईँको आफ्नै आफ्नै भिजनहरू गाइडेड छ। कार्यक्रममा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक राम प्रसाद धिताल वातावरण विभागका महानिर्देशक दुर्गा दवाडी लगायतका विशेषज्ञहरूले जैविक ऊर्जा सम्बन्धी भएका अनुसन्धानहरूलाई जनतासम्म लाने प्रयास गर्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पोस्टबक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल एड्रेस हो विज्ञान प्रविधि@nast.gov.np र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट अर्थात् भनौँ युट्युबमा गएर नास्ट नेपाल राख्नुभयो
भने पनि हेर्न सक्नुहुन्छ। हस्त, आजलाई कार्यक्रम यति नै, आगामी साता फेरि भेटौँला। नमस्ते।